चाहिएको छ, पानी पऱ्यो भने पनि पानी मरिहाल्छ, अन्त त्यही भएर पानी बनाउन जाँदैछु म चाहिँ। अब चाहिँ यो खेतै खेत जानुपर्छ हो, यता चाहिँ पुरा निरा छ पानी छैन, अन्त चाहिँ पानी बनाउनु लागि गएको। मैले चाहिँ एकदम बुट सुट लगाएर गएको छु, यहाँ पुरा हिलो हिलो हुन्छ, लागिरहेको छ र पनि गरम चाहिँ गरम छ, रातभरि पानी पऱ्यो, अब हामी चाहिँ यो खेतको अलिअलि हिँड्नुपर्छ, किनभने चाहिँ यहाँनिर चाहिँ यस्तोमा चाहिँ पुरा पानी पानी भइरहेको छ, यता पानी परेको कारणले गर्दा फेरि हो। अन्त जुगा त अब त्यहाँ त भन्नै पर्दैन, किनभने अब एकदम यहाँ चाहिँ अब यस्तो के भन्छ गोरुहरू चढाउँछ नि त यता चाहिँ, गाई गोरुहरू, त्यही भएर पुरा जुगा हुन्छ यता चाहिँ, पानीको मनमा के हो यसरी घुम्नु यहाँ पाइपबाट पानी आएको, त्यसको मतलब चाहिँ माथि भुच्चेको छ, पुरै भुच्चेछ पानी चाहिँ। पानी बनाइसके हो, अनि त्यो पाइप हुन्छ नि त ढोके गर्दा फेरि त्यो पानी ठुलो पानी आयो जस्तै हुन्छ, अन्त चाहिँ पानी बनाइसके हो। अब त म सायद त्यहाँबाट जान्छु किनभने उयोबाट दाउराहरू झरिरहेको रहेछ हो, म त्यो लिएर जान्छु, अलिअलि भए पनि अब काम चल्छ त्यही भएर। तर यहाँनिर उयो के भन्छ लुगा चाहिँ पुरा लाग्छ र किनभने अलिकति झोडी छ नि त तलमा चाहिँ प्रायः पुरा चढ्छ हो, अन्त अर्को पनि चढिरहेको रहेछ नि, दाउरा चाहिँ यति नै हो। यहाँनिर हल्का हल्का पानी पर्नु थाल्यो, मसँग चाहिँ मुनु बसिरहेको छ, मुनु गुन्डा, अन्त चाहिँ आज चाहिँ हामी चाहिँ झालमुरी खाने, झालमुरी त सामान ल्याइरहेको छ हो, बहिनीको बर्थडे अरे, अन्त हामी त झालमुरी खानुलाई चाहिँ अब हामीले एकदम कम्ती भएर होला जस्तो पनि चलिहाल्छ, झालमुरी अन्त त्यहाँ चिया पाक्नु छ यता हो, झालमुरी झ चिया अन्त आकाशबाट पानी पर्ने जस्तो ठिक मिलेको छ हामीलाई चाहिँ छ। बर्थडे चाहिँ उही बहिनीको हो, अब त कति 16 वर्ष पुग्यो है, आज चाहिँ 16 वर्ष बोज भयो, म त भयो भयो बहिनी हुँदैछ। घाँस काट्ने मजाले हो,
Gracias.